ओम आदिनाथ शिवारंभाम शिव गोरक्ष मध्यमाम अस्मत् सद्गुरु पर्यंतानाम वंदे गुरु परंपराम। आज हामीले नाथ संप्रदाय र नेपाल यस विषयमा सत्संग गर्नेछौँ। नाथ शब्द र नेपाल शब्द विगतको 1500-2000 वर्षको बिचमा हेर्ने भने पर्यायवाचीकै रूपमा देखिन्छन्। 2200-2400 राज्यको अवस्थामा भएको बेला जो अहिले हामीले वर्तमान अवस्थामा जसलाई नेपाल भनिरहेका छौँ र कुनै बेला चाहिँ नेपाल भन्नाले स्कन्द पुराणको हिमवत् खण्ड अनुसार काठमाडौँका तिनवटा राज्यहरू ललितपुर भक्तपुर कान्तिपुर काठमाडौँको खाल्टोलाई चाहिँ नेपाल भन्ने चलन थियो र मल्लकालदेखि नेपालमा नाथ परम्पराको गुरु परम्पराले सर्वोच्च रूपमा स्थान पाउन सुरु गरेको बढी देखिन्छ र त्यहाँभन्दा अगाडि पनि नेपालमा नाथ परम्पराको साधना गर्ने पद्धति विधि नभएका चाहिँ होइनन्। तर जब राजा नरेन्द्र देव मल्ल हामीले राजा नरेन्द्र देव मल्लको नाम धेरै ठाउँमा सुनेका छौँ। राजा नरेन्द्र देव मल्ल लगभग भनाइअनुसार विक्रम सम्वत 522 साल राष्ट्रगुरु योगी नरेन्द्रनाथजीले लेख्नुभएको पुस्तक सम्पादन गर्नुभएको अनुवादन गर्नुभएको पुस्तक जसको हामीले नीलकण्ठ पद्य शतकम भन्ने एउटा काव्य छ। त्यो नीलकण्ठ पद्य काव्यमा चाहिँ नि कामरूप कामाख्याबाट जो अहिले हामीले कामाख्या देवी भन्छौँ त्यहाँबाट चाहिँ मच्छेन्द्रनाथजीलाई नेपालमा ल्याउने काम भयो अर्थात् काष्ठमण्डपमा ल्याउने काम भयो। त्यति बेला मच्छेन्द्रनाथजी आउँदाखेरि केवल मच्छेन्द्रनाथजी मात्रै आउनु भएन, समग्र नाथ सम्प्रदाय नै त्यहाँभित्री अर्थात् साधनाका पद्धति योग तन्त्र विद्या सबै कुरा आयो साथमा। अब स्कन्द पुराणको हिमवत् खण्ड अन्तर्गत मृगस्थलीको महिमा व्याख्या बताएअनुसार र गुरु गोरक्षनाथजीले चाहिँ 12 वर्षसम्म त्यहाँ आएर बसेर तपस्या गरेका कुरा अर्थात् चाहिँ मृगस्थली स्थली पुण्य भाल नेपाल मण्डले यत्र गोरक्षनाथेन मेघमाला शनिकृता अर्थात् मृगस्थली स्थली पुण्य भाल नेपाल मण्डले भनेको चाहिँ नेपाल मण्डलको पुण्य भाल स्थल अर्थात् पुण्य भाल स्थल भनेको चाहिँ भाल भनेको शिर जसलाई चाहिँ नेपाल मण्डल भनेको समग्र चाहिँ त्यो कान्तिपुर ललितपुर भक्तपुर जो थियो उपत्यका समग्र उपत्यकालाई के भनिन्थ्यो पहिला भन्दा नेपाल भनिन्थ्यो र त्यो नेपाल मण्डलको शिर कुन ठाउँ थियो मृगस्थली थियो। मृगस्थली स्थली पुण्य भाल नेपाल मण्डले यत्र गोरक्षनाथ हेन मेघमाला शनिकृता अर्थात् त्यहाँनिर चाहिँ गुरु गोरक्षनाथले मेघमालासनी भनेको चाहिँ नागहरूका धेरै प्रजाति हुन्छन् जसमध्येको चाहिँ मेघ नागलाई चाहिँ आफ्नो आसन बनाएर बस्नुभयो भन्ने यस्तो खालको चाहिँ गुरु परम्पराको श्लोक गुरु परम्पराको पद्धतिमा स्तुतिहरू पाइन्छ। अर्थात् चाहिँ जब मच्छेन्द्रनाथजी आउनुभन्दा अगाडि 12 वर्ष अगाडि गोरक्षनाथजी आएर मृगस्थलीमा तपस्या बस्नुभयो त्यो तपस्या बस्नुका कारण धेरै छन्। त्यहाँभन्दा अगाडि पनि यहाँ तन्त्र विद्याहरू नभएको होइन थियो। अब त्यसमा चाहिँ जब गुरु गोरक्षनाथजी 12 वर्षसम्म अर्थात् त्यहाँ प्रसङ्गमा चाहिँ नि गुरु गोरक्षनाथजीलाई तपाईँको तान्त्रिकहरूले जुन दही चिउरामा सर्पको विष मिलाएर गोरक्षनाथजीको शक्ति परीक्षण गर्न खोज्दाखेरि चाहिँ अब गुरु गोरक्षनाथजी चाहिँ तन्त्र र योग दुवै विद्याका प्रवर्तक मानिनुहुन्छ। भगवान् शिवजीकै योग अवतारको रूपमा पहिलो योग अवतारको रूपमा चाहिँ गुरु गोरक्षनाथजी प्रकट हुनुभएको छ। शिव गोरक्षनाथ भनिन्छ त्यही भएर जब उहाँलाई चाहिँ जुन विष थियो त्यो विषको चाहिँ नि विषलाई शमन गर्नको लागि मन्त्र विद्याहरू तन्त्र परम्परा प्रदान गरिन्थ्यो तर त्यो तन्त्र विद्या चाहिँ केवल शक्ति प्रदर्शनको लागि प्रयोग गर्न लागेछन् यिनीहरूलाई अब शिक्षा दिनुपर्छ भनेर गुरु गोरक्षनाथजी मृगस्थलीमा आएर तपस्या गर्नुभयो जो चाहिँ नेपाल मण्डलको भाल स्थल भाल हुनुको शिर मानिन्छ र मृगस्थली एउटा आफैमा पनि पुण्यभूमि मानिन्छ जसमा चाहिँ बाला चतुर्दशीको दिनमा बत्ती बालेर बस्दाखेरि चाहिँ
जन्म जन्ममा चाहिँ गर्दाखेरिको पुण्य भन्दा त्यहाँ दुई दिन तिन दिन बसेर हुने पुण्य चाहिँ धेरै छ भनेर हिमवत खण्ड अन्तर्गतको मृगस्थली महात्म्य भन्ने छ त्यसमा चाहिँ त्यसको व्याख्या गरेका छन्। र अब चाहिँ नेपालमा नाथ परम्परा र नेपालसँग नाथ परम्पराको विषय त्यहाँबाट चाहिँ बढी प्रगाढ रूपमा जोडियो। किन भन्दा राजा स्वयं नै अब मच्छेन्द्रनाथजीलाई लिन जानु पऱ्यो क्या। मच्छेन्द्रनाथजीलाई उहाँ लिन गइसकेपछि होइन अब नरेन्द्रदेव मल्ल बन्धुदत्त शर्मा उहाँको चाहिँ कुल पुरोहित भएर जानुभयो अनि गएर ल्याइसकेपछि अब गुरु गोरक्षनाथजीले चाहिँ जसलाई नागहरूलाई आफ्नो आसनमा बाँधेर तपस्या गर्न सक्ने होइन जसले चाहिँ विषाक्त नागहरूलाई आफ्नो आसनमा बाँधेर तपस्या गर्न सक्ने व्यक्तिका अगाडि सामान्य मान्छे जान सक्ने गुरु त भएन। त्यो भएपछि के गर्ने त एउटै उपाय छ होइन किन भन्दाखेरिमा देवताले गर्न नसकेको काम चाहिँ गुरुले गर्न सक्छन् भनिन्छ क्या। अर्थात् चाहिँ नि मतलब गुरुले गर्न नसकेको कुरा देवताले पनि गर्न सक्दैनन्। त्यस कारणले देवतालाई कहिलेकाहीँ हामीले चाहिँ खुसी पार्न सकिएन भने गुरुको माध्यमबाट देवता खुसी पार्न सकिन्छ तर गुरु रिसायो भने देवताले पनि गुरु खुसी पार्न सक्दैनन् भन्छन् क्या। त्यस कारणले अब गुरु